नमस्कार सबैजनालाई, मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले एउटा छुट्टै खालको भिडियो लिएर आएको छु। यो भिडियोमा चाहिँ म एनटिसीको स्टकको म्याथमेटिकल एनालाइसिस चाहिँ गरेर देखाउँछु। म्याथमेटिकल एनालाइसिस भनेको कस्तो भन्दाखेरि, अब फन्डामेन्टल सुन्नुभएको छ, टेक्निकल सुन्नुभएको छ, होइन, म्याथमेटिकल चाहिँ कस्तो भन्दाखेरि, त्यही तपाईँले सर्टेन नम्बर अफ इयर्स अगाडि चाहिँ सर्टेन पैसा इन्भेस्ट गर्नुभएको थियो भने त्यो अहिलेसम्म आइपुग्दाखेरि तपाईँको पैसा कति भएको छ, टोटल प्रफिट कति कमाउनु भयो, त्यो क्यालकुलेट गर्ने हो। जस्तै तपाईँको इन्भेस्टमेन्टमा तपाईँलाई अहिलेसम्म कति प्रफिट आयो होला भनेर चाहिँ क्यालकुलेट गर्ने हो। त्यसको लागि चाहिँ मैले आज एनटिसीको स्टक छानेको छु। एनटिसी एकदमै चर्चित स्टक नै हो। सो मैले के गर्छु भन्दाखेरि, पहिला 1 लाखको इन्भेस्टमेन्ट लिइरहेको छु इक्जाम्पलको लागि, अनि मैले चाहिँ कहिले पाँच वर्षमा चाहिँ यसले कति प्रफिट कमायो भनेर चाहिँ क्यालकुलेट गर्दैछु। जस्तै 2017 क्यालकुलेट गरौँ, 2017 को फर्स्ट डेमा यसको भ्यालु कति थियो भन्दाखेरि 575 थियो, होइन, 575 यहाँको लिएको छु। अनि टोटल इन्भेस्टमेन्ट 1 लाख राखेको छु, होइन, 1 लाख राख्दाखेरि मैले 2017 जनवरी 1 किनेको है, मैले 173 किताब पाउने रहेछु, होइन। अनि यो तलको भनेको चाहिँ हाम्रो हरेक वर्ष एनटिसीले दिएको क्यास डिभिडेन्ड हो। क्यास डिभिडेन्ड चाहिँ मैले यहाँ नेप्से अल्फाकै साइड युज गरेको छु। यसमा अब 2017 दुईचोटि, 18 एकचोटि, 19 एकचोटि, 20 भएन, 21 एकचोटि र 22 एकचोटि। मैले 23 चाहिँ गरिनँ, मैले ठ्याक्कै 2022 इन्डसम्म गरेको छु, होइन। यतिसम्मको गर्दाखेरि चाहिँ हाम्रो हरेक वर्ष चाहिँ यति यति पाइन्छ हामीले बोनस चाहिँ, होइन। यसमा 2017 दुईचोटि दियो, 106% भयो, त्यो भनेको 18,000 भयो। त्यसपछि 18 55% यति पाइयो, अनि 19 में 45% दियो क्यास डिभिडेन्ड, त्यसमा चाहिँ 7,000 र 21 में 40%, त्यसबाट पनि लगभग 7,000 आयो, होइन। अब अनि त्यसपछि यो चाहिँ कसरी गरेको भन्दाखेरि चाहिँ हाम्रो टोटल नम्बर अफ सेयर इन्टु यो गरेपछि चाहिँ हाम्रो कति प्रफिट आउने हो भनेर चाहिँ कति क्यास डिभिडेन्ड आउने हो चाहिँ क्यालकुलेट हुन्छ, होइन। अब टोटल चाहिँ कति भयो होला भन्दाखेरि चाहिँ टोटल क्यास डिभिडेन्ड गर्यो इक्वल टु सम गरेर मैले C11 टु C15 गरिदियो भने हुन्छ। भनेपछि यो पछिल्लो पाँच वर्षमा 2017, 2018, 2019, 2020, 2021, 2022 भनेको लगभग 6 वर्ष, 6 वर्षको अन्तरालमा चाहिँ तपाईँले 1 लाख इन्भेस्टमेन्ट गराउनु भएको थियो भने चाहिँ तपाईँले 46,000 रुपियाँ चाहिँ तपाईँले फिर्ता पाउनुहुन्छ क्यास डिभिडेन्डमा। अब यसको मार्केट क्यापिटल गेन चाहिँ कति भयो होला चाहिँ हेर्नु पऱ्यो। भनेपछि अब यसको मार्केट प्राइस इन 2022 एन्डमा, होइन, 2022 एन्डमा हो, एन्डमा हेरौँ है त, 2022 को लास्ट डे है त, 11 डिसेम्बर 18 25 डिसेम्बरमा भनेको यो ओपन प्राइसले नै हेरौँ हामी, 934 रुपियाँ एनटिसीकै हो, एनटिसीकै 934 रुपियाँ मार्केट प्राइस 934 रुपियाँ छ। तर हाम्रो यहाँनिर टोटल नम्बर अफ सेयर चाहिँ के हुन्छ भन्दाखेरि, हाम्रो 2022 चाहिँ हामीले बोनस डिभिडेन्ड 20% पनि थियो, होइन, त्यही भएर हाम्रो टोटल सेयर्स आफ्टर डिभिडेन्ड आफ्टर बोनस चाहिँ हामीलाई कति आउँछ भन्दाखेरि, हाम्रो यो भनेको चाहिँ अब हाम्रो 20% जोड्नु पऱ्यो, होइन, अनि त्यसपछि बी गेट इन्टु 1.2 गरिदिउँ, हामीसँग टोटल चाहिँ 208 किता हुन जान्छ, होइन। अब हाम्रो टोटल इन्भेस्टमेन्टको भ्यालु चाहिँ कति हुन्छ, इन्भेस्टमेन्ट भ्यालु 2022 इन्डमा एट द इन्ड अफ 2022 चाहिँ हाम्रो कति हुन्छ भनेर क्यालकुलेट गर्ने हो भने हामीले के गर्नु पऱ्यो, यो दुइटालाई मल्टिप्लाई गरिदिनु भयो, इक्वल्स टु F8 इन्टु F10 भनेपछि हाम्रो अहिलेको त्यो तपाईँले 101 लाखको इन्भेस्टमेन्ट जुन गर्नुभएको थियो त्यसको भ्यालु चाहिँ अहिले बढेर चाहिँ 194,921 रुपियाँ भएको छ, होइन। अब हाम्रो टोटल तपाईँको टोटल अब क्यास डिभिडेन्ड र उ गरेर हेर्ने भने चाहिँ टोटल रिटर्न चाहिँ हाम्रो कति जति छ भन्दाखेरि, टोटल रिटर्न भनेको यो, यसो गरौँ, इक्वल टु सम, होइन, यो अनि त्यसपछि यो गरिदिउँ, कमा गरिदिउँ अनि यो गरिदिउँ भनेको तपाईँले 1 लाख इन्भेस्टमेन्ट गर्दाखेरि अहिलेसम्म चाहिँ तपाईँ
ले चाहिँ क्यापिटल गेन र क्यास डिभिडेन्ड हेर्दा फेरि चाहिँ 241,182 रुपैयाँ चाहिँ फिर्ता पाउनुहुन्छ। यसको यो प्रॉफिट पर्सेंट क्याल्कुलेट पनि गर्दिउँ। प्रॉफिट पर्सेंट क्याल्कुलेट गर्दा फेरि चाहिँ हाम्रो अब यो टोटल रिटर्न हैन इक्वल्स टु 18 C18 माइनस B5 हैन डिवाइडेड बाई B5 इन्टु 100 गर्दाखेरि तपाईँको प्रफिट पर्सेन्टेज चाहिँ 141% चाहिँ तपाईँको प्रफिट हो हैन। यो तपाईँको 141% प्रफिट हो। यो भनेको एक हिसाबले राम्रो नै हो हैन। लङ टर्म इन्भेस्टमेन्ट गर्न खोज्नु भएको छ भने 141 तपाईँले 1 लाख गरेर 6 वर्षमा चाहिँ 241,000 भनेको लगभग तपाईलाई टोटल फाइदा चाहिँ कति भयो 141,000 फाइदा भयो। अब यो तपाईको लागि राम्रो हो नराम्रो हो 6 वर्षको अन्तरालमा अब इन्फ्लेसन रेटहरु क्याल्कुलेट गरेकै गरेन त्यो चाहिँ अब आफैले एकचोटी विचार गर्नु एनालाइज गर्नु हैन। 1 लाख इन्भेस्टमेन्ट गरेर 6 वर्षपछि 241,000 फिर्ता आउनु भनेको चाहिँ तपाईको लागि चाहिँ वर्थ इट थियो कि थिएन भनेर हैन। अब यो चाहिँ एउटा लङ टर्म इन्भेस्टमेन्ट को लागि चाहिँ यति यो भिडियो भयो हैन। अब यसलाई चाहिँ हामी नेप्से को एनटीसी को स्टक लाई चाहिँ हैन हामी उसँग पनि कम्पेयर गरिहरौं न नेप्से सँग यसमा फ्लक्चुएट कतिको हुँदो रहेछ भनेर। जस्तै यो भनेको नेप्से 3200 गएको बेलामा हो 3200 गएको बेलामा पनि खासै चेन्ज भएको रहेन छ हैन। यो भनेको एनटीसी को भ्यालु भनेको लगभग 1100 तिर रहेछ हैन। तर यो 2900 को बेलामा चाहिँ यो धेरै नै बढेको रहेछ लगभग यो भनेको 1300 तिर पुगेर रहेछ। सो अनएडजस्टेड गरौं त। सो अनएडजस्टेड गर्दा खेरि अझै यो उसको बेलामा चाहिँ 2900 तिर नेप्से भएको बेलामा चाहिँ 1600 पुगेको रहेछ यसको 1800 भनौं न। अनि 3200 को केसमा चाहिँ यो लगभग कति थियो 1200 जति पुगेको रहेछ। भनेसी अब तपाईले क्याल्कुलेसन देखिहाल्नुभयो हैन तपाईले 6 वर्षमा 1 लाख बाट चाहिँ यसबाट 241,000 कमाउनु हुँदो रहेछ भनेसी एनटीसी मा अब तपाईले इन्भेस्ट गर्नु भएको छ भने यो तपाईको वर्थ इट हो कि हैन भनेर आफैले चाहिँ विचार गर्न सक्नुहुन्छ। म भएको भए चाहिँ मेरो विचारमा चाहिँ के छ भन्दाखेरि यो राम्रो रिटर्न हो हैन तर यही 6 वर्षको अन्तरालमा चाहिँ अरु कम्पनीहरुले चाहिँ यो भन्दा नि राम्रो दिएको केसहरु पनि छ हैन जुन चाहिँ म तपाईलाई अरु भिडियोमा देखाउँछु तर यो पनि यसलाई पनि नराम्रो चाहिँ भन्न मिल्दैन है। सो आजको लागि यति नै धन्यवाद।